उहाँको विकल्प जुन अगाडि आएका छन् नि जुन अनुहारहरू ती विकल्पहरू भन्दा कतै यो प्रधानमन्त्री नै ठिक हो कि भन्ने त्यो दिमागमा छ नेपाली जनताको। चाहे शेरबहादुरको अनुहार सम्झेर होस्, चाहे माधवजीको, चाहे महन्त ठाकुरको अनुहार हेरेर होइन, यो तिनटै भन्दा त बरु केपी ओलीजी नै चाहिँ कमसेकम चाहिँ प्रहसन त गर्नुहुन्छ, हँसाउनु त हुन्छ, बोल्नु त हुन्छ, नगर्दा पनि मैले काम गरेको छु भनेर चाहिँ लखनऊको कुरा त निकाल्नुहुन्छ। नेपालको राजनीतिमा कसैले चाहिँ रनिङ प्राइम मिनिस्टरबाट नैतिकताको चाहिँ अपेक्षा गर्छ भने म त्यसलाई आजको दिनमा त्यो मान्छेले नेपालको राजनीति बुझेको छैन भन्छु, त्यो मूर्ख हो। पुष्पकमल दाहालजी एकदमै राजनीतिको कच्चा खेलाडी। पुष्पकमल दाहालजी कच्चा खेलाडी हुनु स्वाभाविकै हो। किन स्वाभाविक हो भने उहाँलाई खुला राजनीतिको ज्ञान अहिलेसम्म राम्ररी भइसकेको छैन। त्यसैले उहाँ अहिले देशभरि मैले गल्ती गरेँ, मैले ओलीलाई पनि चिनिनँ, मैले यस्तो भयो उस्तो गनगन गर्दै हिँड्नु भएको छ। त्यो गल्ती गर्ने छुट चाहिँ नेतालाई धेरै छैन। माओवादी केन्द्र चाहिँ कुनै पनि हातले चुनावमा जान डराएको छ। समर्थन फिर्ता लिने बित्तिकै फेरि चाहिँ अहिलेको प्रधानमन्त्रीले यसलाई विघटन गर्छन्। यो अल्पमतको सरकार हुन्छ। अल्पमतको सरकार चाहिँ भइसकेपछि विभिन्न चरणमा चाहिँ यहाँ अहिले प्रयोग भइरहेका छन् होइन। संविधानको धारा 76 1 2 3 4 5बाट सरकार बन्न सकिरहेको छैन। पुष्पकमल दाहालजीको बेस छैन, झन् अझ जति जति दिन चाहिँ अब बित्दैछ त्यति उहाँले राजनीतिक बेस चाहिँ गुमाउँदै हुनुहुन्छ। उहाँले संसद पुनर्स्थापना भएको 24 घण्टाभित्र अहिलेको प्रधानमन्त्रीलाई समर्थन फिर्ता लिएको भए उहाँको बेस बढ्ने थियो। उहाँ धेरै चाहिँ क्यालकुलेटिभ र प्राविधिक चाहिँ नेता हुन खोज्नुभयो। संसद पुनर्स्थापना भएपछि संविधानको रक्षा भयो। संविधान नभएको व्यवस्थालाई अगाडि सारेर प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेका थिए। त्यसलाई सुप्रिम कोर्टले उल्टाइदिइसकेपछि चुनाव हुन्छ भने जाने नि चुनावमा। अल्पमतको सरकारलाई संसद विघटन गरेर चुनावमा जाने व्यवस्था छ भने चुनाव फेस गर्न किन डराउने? कि चुनाव फेस गर्न जान सक्नु पर्यो कि अर्को वैकल्पिक सरकार बहुमतको निर्माण गर्न सक्नु पर्यो? पुष्पकमल दाहालजी यो दुईटा कुरामा ह्याङ हुनुभएको छ। अहिले चुनावमा गयो भने पुष्पकमल दाहालजीको 10 सिट आउन मुस्किल पर्छ। त्यसकारणले उहाँ चुनावलाई एभोइड गर्दै हुनुहुन्छ र सबैले गाली गर्दै पनि उहाँ चाहिँ यो सरकारलाई लम्ब्याएर अलिकति चाहिँ यसलाई थप अलोकप्रिय बनाएर अलिकति फेरि चाहिँ बटुल गरेर कम्युनिस्टहरूसँग एकता गरेर अगाडि जान सकिन्छ कि भन्ने उहाँको त्यो बाहेक अरू कुनै स्ट्राटेजी छैन र त्यो उहाँको रङ हो। पुष्पकमल दाहालजीको यो के रङ हो भने राजनीतिमा रिस्क उठाउन सक्नुपर्छ। यत्रो जनयुद्ध गरेर आएको नेताले यस्तो यो प्राविधिक कुरामा धारा उपधारामा गएर राजनीति गर्न खोज्दाखेरि जे हविगत हुनुपर्ने हो, जुन डिक्लाइन हुनुपर्ने हो, जुन फल हुनुपर्ने हो पुष्पकमल दाहालजीको, आज त्यही अवस्थामा उहाँ हुनुहुन्छ। यो संविधानमाथि उहाँको इन्क्रोचमेन्ट फेरि पनि हुनेवाला छ, फेरि पनि हुँदैछ। उहाँले यो संविधान पढेर संविधान बुझेर उहाँले शासन गर्नुहुन्छ यो विश्वास लाग्दैन। अहिलेको लडाइँ मूलतः प्रकारान्तरले के बन्दैछ अब भने कसको नेतृत्वमा चुनाव हुने भन्ने बन्दैछ। चुनावमा जाने नै हो, 1 वर्षपछि चुनावमै जाने हो। स्थानीय निकायको चुनाव पनि छ, संसदको चुनाव पनि छ, प्रदेशको पनि चुनाव छ। चुनाव यहाँ फेरि भ्रम छ एउटा, आफ्नो नेतृत्वमा चुनाव गर्न पाए भने बहुमतै ल्याइन्छ भन्ने सबैलाई छ। तर नेपालको ट्र्याक रेकर्ड त्यस्तो छैन। जसको नेतृत्वमा चुनाव भन्छ त्यो हारेको छ प्रायः। ओली हट्यो भने सबै कुरा मिल्दैन। ओली प्रधानमन्त्री ओलीलाई यस कारणले हटाउनु पर्ने जरुरत छैन कि चाहिँ दुईटा कुरा त क्लियर भयो हुन्छ। यहाँलाई स्वागत छ नेपाल दृश्यमा। हस्, धन्यवाद। नयाँ वर्ष 2078 को शुभकामना सहित हामी अब हाम्रा कुराहरू अगाडि बढाउँछौँ। नेपालको अहिलेको राजनीतिलाई यहाँले कसरी निहालिरहनु भएको छ? अहिले देशले निकास पाउन सकिरहेको छैन, संसद पुनर्स्थापना भइसकेपछि पनि होइन। अब नेपालको राजनीति यो भिन्नै ढङ्गले हिँड्छ भन्ने अनुमान थियो। खास गरी जब चाहिँ नेपाल कम्युनिस्ट पार्टी एउटा पार्टी भयो, दुईटा ठुलो पार्टी मिलेर चाहिँ एउटा मात्रै भएनन्, झन्डै 2/3 चाहिँ संसदमा चाहिँ विजय भयो। 7 मध्ये 6वटा प्रदेशमा चाहिँ उनीहरूकै सरकार बन्यो। त्यसपछि एउटा ठुलो आशा र भरोसा नेपाली जनताको चाहिँ के थियो भने अब राजनीतिक स्थिरता आयो र अब समृद्धिको यात्रा पनि सुरु भयो होला भन्ने चाहिँ विश्वास थियो। खालि कम्युनिस्ट चाहिँ पार्टी र त्यसका समर्थक शुभेच्छुकलाई मात्रै होइन, यो लामो 7 दशकको नेपालको राजनीतिक इतिहासमा जुन ढङ्गले राजनीतिक अस्थिरता र चाहिँ जुन ढङ्गले हाम्रो बेरोजगारी अभाव होइन वञ्चनाहरू थियो त्यो सबैलाई एउटा ठुलो अवसर आयो। फेरि अवसर पनि कोबाट आयो भन्दाखेरि चाहिँ
त्यो पार्टीबाट जो चाहिँ गरिब दुखी राष्ट्रियता यी सबै नारा लिएर अगाडि आएको पार्टीबाट चाहिँ आयो भन्ने थियो। तर देखियो के भन्दा व्यवहारमा चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ मलाई लागेको थियो यो सरकार 5 वर्ष स्मुथली जान्छ, नेपालले एउटा सामाजिक भौतिक पूर्वाधारको विकासको लागि जग बसाल्छ। मलाई अर्को पनि लागेको थियो के छ भन्दा जुन चाहिँ धेरै अपेक्षा नेपाली जनताले यो पार्टीबाट गरेका थिए, आर्थिक चाहिँ समृद्धिको यात्रा त्यति सजिलो छैन हैन। त्यो यात्राको लागि केही समय लाग्छ, 10 वर्ष 15 वर्ष 20 वर्ष। हामीले उदाहरण दिने गरेका अमेरिका सिङ्गापुर यी सबै राष्ट्रहरू निर्माणमा चाहिँ राजनीतिक चाहिँ अब परिवर्तन त 10 दिनको जुलुस नाराले आउन सक्छ, तर आर्थिक परिवर्तनको लागि एउटा सोलिड फाउन्डेसन चाहिन्छ हैन। पूर्वाधारको भौतिक पूर्वाधारको बाटो घाटो पोर्ट एयरपोर्ट यी सबै चाहिन्छ, त्यस्तै जनशक्ति चाहिन्छ, त्यस्तै सामाजिक पूर्वाधार पनि चाहिन्छ। सामाजिक पूर्वाधार भन्नाले के भन्दा क्वालिटी एजुकेसन चाहिन्छ, क्वालिटी हेल्थ पोस्ट हस्पिटलहरू चाहिन्छन्। यी दुवैको चाहिँ पूर्वाधार विकसित भइसकेपछि अनि त्यसपछि समृद्धिको लागि त्यो पूर्वाधार तयार भइसकेपछि मुलुकले टेक अफ लिन्छ। त्यो चाहिँ सम्भावना चाहिँ 2 वर्षसम्म संविधानमा भएको व्यवस्था अनुसार यो सरकार कता कता थिर जस्तै देखियो। जब 2 वर्षपछि चाहिँ यो सरकार चाहिँ अगाडि बढ्यो त्यसपछि दुर्भाग्यले भन्नुपर्छ नेपाल कम्युनिस्ट पार्टीमा फेरि चाहिँ पार्टीको आन्तरिक विवाद, सत्ताको आन्तरिक विवाद, व्यक्तिका महत्त्वाकांक्षाहरू अगाडि आएर अब आज जे परिणति छ यो के छ आजको राजनीति भन्दा अन्यल छ, अराजकता छ। संविधानमाथि चाहिँ हठात चाहिँ के छ भन्दाखेरि चाहिँ कुण्ठा गर्ने, संविधानलाई मिच्ने कामहरू भइरहेको छ। आज अब त्यो 2/3 बहुमतको त टुक्रा टुक्रा भएको अवस्था छ। एकातिर चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी भयो, अर्कोतिर नेकपा एमाले भयो। नेकपा एमाले पनि चाहिँ अब भनौँ न प्राविधिक रूपले एक ठाउँमा छ, राजनीतिक रूपले समानान्तर 2 चाहिँ फ्याकमा डिभिजन भएको छ। एउटाको नेतृत्व अब प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओलीजीले गर्नुभएको छ, अर्कोको नेतृत्व माधव नेपाल र झन्नाथले गर्नुभएको छ। अर्थात् यतिखेर के देखियो भने जुन कम्युनिस्ट पार्टीमाथि जनताले भरोसा र विश्वास गरेर 2/3 झन्डै चाहिँ सरकार निर्माण भएका थिए र पहिलो पटक नेपाल चाहिँ फेडरल स्ट्रक्चरमा गइसकेपछि 7 मध्ये 6 प्रदेश र स्थानीय निकायमा पनि झन्डै 2/3 छ। जुन 753 वटा पोलिटिकल युनिट छ त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीकै वर्चस्व छ। त यस्तो कुरो मलाई लाग्छ अबको अगाडिको नेपालको इतिहासमा कुनै पनि पार्टीले यो सुवर्ण अवसर पाउला जस्तो मलाई लाग्दैन। अहिलेको परिस्थिति निर्माण हुनुमा कुन पार्टी कति दोषी छ? अहिलेको परिस्थिति निर्माण हुनुमा पार्टी भन्दा पनि यहाँ चाहिँ पात्रको दोष चाहिँ सबभन्दा बढी छ। अनि त्यो फेरि पात्रको खोजी गर्दाखेरि चाहिँ थुप्रै पात्रहरू हुन सक्लान्, थुप्रै चाहिँ भू राजनीतिक स्थिति पनि हुन सक्ला हैन। तर मूलत के छ भने एउटा त्यो पात्र जो पार्टी अध्यक्ष पनि छ र प्रधानमन्त्री पनि छ र जसको चाहिँ अब चाहिँ क्याम्पेनमा यो भोट पनि प्राप्त भएको छ। नेपालमा यत्रो साइजको कम्युनिस्ट पार्टी सरकारमा संसदमा क्षेत्रमा छ भने त्यो हो अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली, खड्गप्रसाद शर्मा ओली रहेछ उहाँको पुरा नाम हैन। उहाँसँग उहाँ पार्टीको अध्यक्ष पनि, एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्ष, अहिले पनि उहाँ एमाले पार्टीको अध्यक्ष, उहाँ सरकारको प्रधानमन्त्री पनि। उहाँ अरू सबैलाई गल्ती गर्ने छुट छ, अरू सबैले चाहिँ के छ भने महत्त्वाकांक्षा राख्ने पनि छुट छ। तर पार्टी प्रधानमन्त्रीसँग चाहिँ मूलतः 2टा जिम्मेवारी छ, आफ्नो पार्टी र आफ्नो पार्टीका साथीभाइहरूको व्यवस्थापन गर्ने र तिनीहरूको चित्त बुझाउने र प्रधानमन्त्रीको हैसियतले यो मुलुकलाई अगाडि लिएर जाने र मुलुकवासीलाई चाहिँ चित्त बुझाउँदै गभर्नेन्स गर्ने। अब के यस कुरामा चाहिँ प्रधानमन्त्री चाहिँ सक्षम देखिनुभयो? प्रधानमन्त्री अहिले हिजो पनि भाषण हेर्दै थिए, लखनऊको चाहिँ टाँगा घोडा जस्तो चाहिँ एकदम यसरी चाहिँ हिँडेपछि केही देखिँदैन भन्ने हुन्थ्यो। म उहाँलाई तपाईँको टेलिभिजनबाट च्यालेन्ज गर्छु, उहाँले इनिसिएट गरेका कुन काम कति अगाडि बढे? मेलम्चीको काम 25 वर्षदेखि अगाडि बढिरहेको छ, उहाँको पालामा फिटिक्कै त्यही केही भएन। उहाँको पालामा आइसकेको मेलम्ची पनि बरु 2-3 वर्ष लेट भयो। अहिले बनेका जति पनि सडकहरू छन्, जस्तो म अब विराटनगरको मान्छे हो, म अस्ति विराटनगरमा 3-4 हप्ता बसेर पनि आएँ। विराटनगरमा बनेका अहिले जुन सडकहरू भर्खर सम्पन्न भएका छन्, 50% सम्पन्न भएका छन्, 50% बाँकी नै छ।
त्यो आजभन्दा 10 वर्ष अगाडि सुरु भएका हुन्। त्यो विभिन्न वैदेशिक चाहिँ निकायहरूको सहयोग र उसमा चाहिँ त्यो भएका हुन्। यसमा प्रधानमन्त्रीको इनिसिएसन 0। प्रधानमन्त्रीले यसमा के उहाँको पालामा के स्टार्ट भयो त एकछिनलाई मानौँ न, उहाँले इनिसिएट गरेको हो म चाइनासँग कनेक्टिभिटी गर्छु भनेर, त्यो सुरु भयो कि भएन? मूल कुरो उहाँलाई जज गर्ने। उहाँको पालामा अर्को के भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ म पानी जहाज चलाउँछु भन्नुभयो। पानी जहाजबाट व्यापारै चाहिँ हुन्छ र हिन्द महासागरमा यो चाहिँ गएर झर्छ, अरबको खाडीसम्म पुग्छ भन्नुभयो होइन। नारायणी नदीमा चाहिँ त्यो भएको छ कि छैन? त्यो हुँदैन थियो भन्ने कुरा हामीलाई थाहा थियो। उहाँले म करप्सन पनि गर्दिनँ, करप्सन हुन पनि दिन्न भन्नुभयो होइन। नेपालको अन्तर्राष्ट्रिय इमेज आज करप्सनमा के छ यो सबैलाई थाहा छ होइन। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टबाट चाहिँ नेपाल चाहिँ धेरै तल झरेको छ। अर्थात् उहाँले चाहिँ भनिरहेका चाहिँ गभर्नेन्सका कुरा होस् या विकासका कुरा होस् या पार्टीको आन्तरिक जीवनलाई मिलाउने पनि कुरा होस्, उहाँले चाहिँ 3 वर्ष अगाडि कत्रो शान शौकत साथ चाहिँ कम्युनिस्ट पार्टी एकताको भाषण दिनुभएको छ कि लाग्थ्यो कस्तो भने यो गौरवमय इतिहास चाहिँ कम्युनिस्ट एकताको गौरवमय इतिहास र यसको बाँसुरीको धुन चाहिँ संसारभरि ल्याटिन अमेरिका, अफ्रिका, युरोप, एसिया सबैतिर पुग्छ र फेरि नेपालको भूमिबाट एउटा कम्युनिस्ट जागरण संसारमा सुरु हुन्छ भन्ने खालको थियो। तर परिणाम के भयो? 2 वर्षपछि 3 वर्षपछि आज आएर हेर्दा कम्युनिस्ट पार्टी विखण्डित छ होइन। त्यस कारणले यसको सबभन्दा ठुलो दोषी हो, यसमा अर्को दोषी चाहिँ उहाँकै साथी जोसँग उहाँले एकता गर्नुभयो, पुष्पकमल दाहालजी या माधवजीहरू, जोसँग उहाँले लामो समय चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेर सङ्घर्ष गरेर नेकपा माले हुँदै एमाले बनाउनु भयो। आफ्नो उहाँका साथीहरू पनि केही हदसम्म जिम्मेवार होलान्, केही हदसम्म। तर एउटा कुरो त पक्का के भन्नुपर्छ भने यो दुईटा पार्टी आज जुन भएको छ यसको पछाडि मूलत कोही जिम्मेवार छ भने यसमा चाहिँ अहिलेको प्रधानमन्त्री 1 नम्बर। उहाँलाई यसको 100मा चाहिँ 90% दोषी उहाँ हुनुहुन्छ। किनभने म भनिदिइहाल्नु, किनभने उहाँलाई संसदीय दलमा च्यालेन्ज आएको थिएन, कहीँ पनि थिएन, आजसम्म पनि आएको छैन। अहिलेसम्म पनि प्रचण्डजीको समर्थन उहाँलाई छ र उहाँ बहुमतको हुनुहुन्छ, उहाँको दम्ब छँदैछ। त्यसै कारणले अब प्रधानमन्त्रीले मैले चाहिँ घर पनि चलाउन सकिनँ, सरकार पनि चलाउन सकिनँ होइन, छिमेक पनि मिलाउन सकिनँ भनेर भन्नुहुन्छ र चाहिँ त्यही कारणले गर्दा मलाई काम गर्न दिएनन् भनेर भन्नुहुन्छ भने त अब यसमा चाहिँ हामी हाँस्छौँ। अब घरको मूल्य उहाँ कम्युनिस्ट पार्टीको अध्यक्ष, सरकारको मूल्य उहाँ, छिमेक मिलाउनु पर्ने उहाँले। यहाँले भन्नुभयो कि अहिलेको परिस्थिति निर्माण हुनुमा देशले निकास नपाउनु प्रधानमन्त्री ओली नै मुख्य जिम्मेवार, 1 नम्बर जिम्मेवार भन्नुभयो। त्यस कारणले मुलुक यो अवस्थामा छ भन्नुभयो। सबैलाई थाहा छ प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो, फेरि सर्वोच्चले त्यसको निर्णय उल्टाइदियो। तर पनि प्रधानमन्त्री ओलीलाई किन हटाउन सकिरहेको छैन? 3 दल कांग्रेस, जसपा र माओवादी केन्द्र बीच समीकरण किन बन्न सकेको छैन? त्यसो भए यसलाई 2 किसिमले हेरौँ। यो कांग्रेस, माओवादी र जसपा होइन, यी 3टै मिल्ला संसदको शक्ति र सङ्ख्या प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री ओलीलाई हटाउन चाहिँ सम्भव छ, त्यो पुग्छ, प्राविधिक रूपले त्यो बहुमतमा पुग्छ। अब मलाई के लाग्यो भने संसद विघटनको प्रस्ताव जुन मोसनमा गयो प्रधानमन्त्रीबाट, नेपाली कांग्रेसको चाहिँ संस्थापन पक्ष निर्वाचनको पक्षमा थियो, खास गरी शेरबहादुर देउपा पक्ष। उहाँले चाहिँ यसपछिको निर्णय या यसपछिको व्यवस्था चाहिँ प्रधानमन्त्री ओलीको विकल्प खोज्नुपर्छ भन्ने उहाँको दिमागमै आएन। पहिलो कुरा माओवादी केन्द्र र तत्कालीन भन्नु अहिलेको एमाले भित्रैबाट यसलाई ठुलो च्यालेन्ज आयो संसद विघटनलाई लिएर कि ओलीको नेतृत्वमा हामी चुनावमा जान सक्दैनौँ र संविधानमा यो व्यवस्था छैन भनेर। कांग्रेसमा पनि कोबाट च्यालेन्ज आयो भने संस्थापन भन्दा पनि समानान्तर चाहिँ त्यहाँ चाहिँ एक ढङ्गले नेतृत्व विकास भइरहेको रामचन्द्र पौडेलको नेतृत्वमा चाहिँ यो च्यालेन्ज आयो। त्यसै कारणले के भयो भन्दाखेरि चाहिँ कांग्रेसको नेतृत्व जो शेरबहादुर देउपा अहिले चाहिँ हुनुहुन्छ, संसदीय दलको नेता पनि पार्टी सभापति पनि, संसद पुनर्स्थापना भयो भने के गर्ने भनेर उहाँले सोच्नै परेन। किनभने उहाँ चाहिँ संसद पुनर्स्थापना हुँदैन र चुनावमा जानुपर्छ, सम्भवतः यही निर्णय चाहिँ अदालतबाट पनि आउँछ भनेर उहाँको मनोविज्ञान त्यो ढङ्गको थियो। जसपाको पनि त्यही थियो, चुनावकै तयारी थियो। जसपाको नेताहरूको त्यस बीचका चाहिँ गतिविधि र कुराकानी सुन्दाखेरि जुन मिडियामै आएको छ, हामीले कुनै पर्सनल कानी खुसीबाट सुन्नु पर्दैन,
अर्थात् संसद विघटनलाई जुन ढङ्गले प्रधानमन्त्रीले मिचेर हिँड्नु भएको थियो हैन, संसदमा नभएको व्यवस्थाबाट यी दुईटाले आधी आधी मनले चाहिँ समर्थन गरेका थिए। अब भइदियो के भने संसद पुनर्स्थापना भयो। पुनर्स्थापित संसदबाट वैकल्पिक शक्ति र सत्ता कसरी निर्माण गर्ने भन्ने तयारी रहन्छ। मिडियाबाट, नागरिक समाजबाट, एमालेको एउटा चाहिँ समूहबाट र कांग्रेसको एउटा समूहको दबावको कारणले संसद पुनर्स्थापना भयो। शेरबहादुरजीको कारणले, महन्तजीको कारणले, या चाहिँ के छ भन्दाखेरि चाहिँ संसदमा भएको गणितको कारणले गर्दा या प्रचण्डजीको कारणले संसद पुनर्स्थापना भयो। तर प्लान ए त सक्सेस भयो यिनीहरूको, प्लान बी यिनीहरूसँग थिएन। यो मामलामा पुनर्स्थापित संसदबाट कसरी नयाँ सत्ता निर्माण गर्ने भन्ने कुरा चाहिँ आन्दोलनकै बेलामा, जुन बेला सडकमा आन्दोलन थियो, नागरिक समाज निस्किरहेका थिए, मिडिया निस्किरहेको थियो, आम नेपाली जनता निस्किरहेका थिए, त्यो बेलामा पुनर्स्थापित संसदबाट हामी यो प्रधानमन्त्रीलाई यसरी हटाउँछौँ र नयाँ सरकार निर्माण गर्छौँ भन्ने एउटा सहमति यिनीहरूले गर्न सकेनन्। यो मामलामा पुष्पकमल दाहालजी एकदमै राजनीतिको कच्चा खेलाडी। पुष्पकमल दाहालजी कच्चा खेलाडी हुनु स्वाभाविकै हो। किन स्वाभाविक हो भने उहाँलाई खुला राजनीतिको ज्ञान अहिलेसम्म राम्ररी भइसकेको छैन। त्यसैले उहाँ अहिले देशभरि मैले गल्ती गरेँ, मैले ओइललाई पनि चिनिनँ, मैले यस्तो भयो उस्तो गनगन गर्दै हिँड्नु भएको छ। त्यो गल्ती गर्ने छुट चाहिँ नेतालाई धेरै छैन। अर्को कुरा, अब मैले भने किन बन्न सकेन भन्ने कुरा, कांग्रेसको संस्थापन पक्षले चाहेकै थिएन, अर्को ओलीको विकल्पको बारेमा सोचेकै थिएन। तर यसमा सबैभन्दा ठुलो चाहिँ यसमा चाहिँ ब्लन्डर मिस्टेक कसैले गरेको छ र बाटो देखाउन सकेन भने त्यो माधव र झलनाथ खनालले हो। माधवजी यो सत्ताको यो खुला विगत 3 दशकदेखि संसदीय व्यवस्थाको र लोकतान्त्रिक पद्धतिको चाहिँ सबैभन्दा माहिर खेलाडी हो। उहाँ चाहिँ दुई ठाउँमा चुनाव हार्दा पनि उहाँ प्राइम मिनिस्टर भएको मान्छे हो। पुनर्स्थापित संसदबाट कसरी चाहिँ सरकार निर्माण गर्ने र त्यसको लागि कांग्रेससँग कसरी डायलग गर्ने, कसरी जसपालाई मनाउने, त्यसको सम्भावनाहरू के छन् हैन। पुनर्स्थापना त हुन्छ, आन्दोलन त भयो। उहाँहरूलाई चाहिँ के लाग्यो होला भने उहाँहरूले यसमा चाहिँ ब्लन्डर मिस्टेक के गर्नुभयो भने प्रधानमन्त्रीबाट नैतिकताको आधारमा राजीनामाको अपेक्षा गर्नु। प्रधानमन्त्रीसँग उहाँहरूले चाहिँ नेपालको राजनीतिमा कसैले चाहिँ रनिङ प्राइम मिनिस्टरबाट नैतिकताको चाहिँ अपेक्षा गर्छ भने म त्यसलाई आजको दिनमा त्यो मान्छेले नेपालको राजनीति बुझेको छैन भन्छु। त्यो मूर्ख हो। यहाँ माधव नेपालजीले ठुलो मूर्खाइ गर्नु। एकातिर प्रचण्डजीले खुला राजनीति र चाहिँ संसदीय व्यवस्था बुझ्नै उहाँले सकिरहनु भएको छैन। उहाँ ओभरग्राउन्ड भएको पनि झन्डै अब 1.5 दशक भइसक्यो होइन। उहाँले बुझ्नु भएकै छैन। उहाँका अभिव्यक्तिहरू खुला राजनीतिमा गर्ने खालको छँदै छैन। अहिले पनि कता कता उहाँ चाहिँ भूमिगतै टाइपको राजनीतिमा चाहिँ अब आत्मालोचना गर्ने, माफी माग्ने होइन, हुन्छ नि त्यसमा चाहिँ अब कहीँ केही भयो एक्सन हुँदा ठुलो रियाक्सन हुन्छ अनि माफी मागिहाल्ने, त्यसमा चाहिँ उहाँ अलि फेरि उदात्त भावको पनि हुनुहुन्छ। केपी ओलीलाई हटाउनु पर्ने कारण, केपी ओली चाहिँ प्रधानमन्त्रीमा हुँदाखेरि अब प्रचण्डजीको लागि चाहिँ व्यक्तिगत पनि हुन सक्ला। व्यक्तिगत क्या, मलाई चाहिँ प्रधानमन्त्री पनि हुन दिएन, पार्टी सभापति पनि फुल फ्लेज हुन दिएन भनेर हैन। त्यो उहाँको निजी झगडा हो त्यो। त्यस्तै माधवजीको पनि पार्टीभित्र र चाहिँ सरकारभित्र मैले चाहिँ राम्रो किसिमको सहभागिता पाइनँ, मेरो मान्छेहरूको नियुक्ति भएन भनेर माधव र झलनाथजीहरूले पनि दुःख मनाउ गरिरहेको त्यो कुनै सैद्धान्तिक होइन, लेनदेन नमिलेको कुरा हो। तर जुन ढङ्गले प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभयो, संविधानमा नभएको व्यवस्था भनेर भन्यो, त्यहाँ चाहिँ नेपाली कांग्रेस चाहिँ सबभन्दा बढी चुकेको म देख्छु। नेपाली कांग्रेसको लागि यो सैद्धान्तिक युद्ध हुनु पर्थ्यो। इट्स ए वार कांग्रेसको लागि, किनभने कांग्रेसको ब्रोडर भ्यालुमाथि एट्याक भएछ। त्यो के हो भने उहाँले ल्याएका जति पनि त्योभन्दा उहाँले संसद विघटन त धेरै पछि गर्नुभयो। त्योभन्दा अगाडि ल्याएका प्रधानमन्त्रीले ल्याएको मिडिया काउन्सिल विधेयक, त्योभन्दा पहिले उहाँले ल्याएको चाहिँ अर्को अध्यादेश चाहिँ के छ भन्दाखेरि चाहिँ यो संवैधानिक चाहिँ परिषदको गठनको प्रक्रियामा त्यो त संविधानैमाथि उहाँले चाहिँ मिचिदिनु भएको छ प्राइम मिनिस्टरले। यस्ता कैयन चिजहरू छन् उहाँले गरेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि उहाँले चाहिँ च्यालेन्ज गरेर त्यसलाई हटाउनु भएको छ, लोगोबाट क्याबिनेटबाट चाहिँ हटाउनु भएको थियो हैन। त्यसकारणले यो नेपाली कांग्रेसको लागि, नेपाली कांग्रेसको नेतृत्वमा अगर 62-63 को आन्दोलन भएको हो भनेर कांग्रेस गौरव गर्छ।
कांग्रेस अगर नेपालको लोकतान्त्रिक आन्दोलनको सबभन्दा पुरानो र ऐतिहासिक पार्टी हो भनेर गौरव गर्छ भने यस्तो प्रधानमन्त्री जसले चाहिँ के छ भने दिनरात चाहिँ त्यो संविधानमाथि बलमिच्याइ गराउनुभएको छ, संविधानमा नभएका काही निर्णयहरू र व्यवस्थाहरू गरेर अगाडि बढ्नुभएको छ, अध्यादेशबाट शासन गर्दै हुनुहुन्छ, त्यस्तोलाई पनि लगाम लाउन नसक्ने काङ्ग्रेस नेतृत्व त्यो पनि असक्षम हो। काङ्ग्रेस यहाँ व्यक्तिगत रूपमा को प्रधानमन्त्री हुन्छ र हुँदैन भन्ने कुरामा चुकेको छैन। काङ्ग्रेस मुलुकको 7 दशकको लोकतान्त्रिक आन्दोलनलाई चाहिँ जोगाउनको लागि अगाडि आइरहेको छैन। अहिलेको राजनीतिक निकास दिनको लागि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छैन। त्यस्तै गरी जसपा पनि खुट्टा कमाइरहेछ। जस्तै अस्ति बुढानीगञ्ज ठाउँमा सभापतिले बोलाउनु भएको बैठकमा पनि बिचमै नेताहरू जम्मा भएर छलफल गर्नुभयो। कहिले पार्टीको केन्द्रीय समितिमा छलफल गरेपछि निर्णय दिन्छु भनेर काङ्ग्रेसलाई। विशेष गरी जसपा र माओवादी केन्द्र यिनीहरूको चाहिँ रहस्य के हुनसक्छ? माओवादी केन्द्रले फिर्ता नलिनु, जसपाले प्रधानमन्त्रीसँग पनि वार्ता गर्ने, यता पनि वार्ता गर्ने, यिनीहरूको दोहोरो चरित्र किन देखिरहेछ? माओवादी केन्द्रको अब थाहा छैन। माओवादी केन्द्रका के साथीहरूसँग मेरो भेटघाट छ। हामी चाहिँ कहिलेकाहीँ यसै फोनमा कहिलेकाहीँ भेट्दा कुरा गर्छौँ। माओवादी केन्द्र चाहिँ कुनै पनि हातले चुनावमा जान डराएको छ। समर्थन फिर्ता लिने बित्तिकै फेरि चाहिँ अहिलेको प्रधानमन्त्रीले यसलाई विघटन गर्छन्। यो अल्पमतको सरकार हुन्छ। अल्पमतको सरकार चाहिँ भइसकेपछि विभिन्न चरणमा चाहिँ यहाँ अहिले प्रयोग भइरहेका छन् हैन। संविधानको धारा 76, 1, 2, 3, 4, 5बाट सरकार बन्न सकिरहेको छैन। पुष्पकमल दाहालजीको बेस छैन। झन् अझ जति दिन चाहिँ अब बित्दैछ त्यति उहाँले राजनीतिक बेस चाहिँ गुमाउँदै हुनुहुन्छ। उहाँले संसद पुनर्स्थापना भएको 24 घण्टाभित्र अहिलेको प्रधानमन्त्रीलाई समर्थन फिर्ता लिएको भए उहाँको बेस बढ्ने थियो। उहाँ धेरै चाहिँ क्यालकुलेटिभ र प्राविधिक चाहिँ नेता हुन खोज्नुभयो। संसद पुनर्स्थापना भएपछि संविधानको रक्षा भयो। संविधान नभएको व्यवस्थालाई अगाडि सारेर प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेका थिए। त्यसलाई सुप्रिम कोर्टले उल्टाइदिसकेपछि चुनाव हुन्छ भने जाने नि चुनावमा। अल्पमतको सरकारलाई संसद विघटन गरेर चुनावमा जाने व्यवस्था छ भने चुनाव फेस गर्न किन डराउने? कि चुनाव फेस गर्न जान सक्नु पर्यो कि अर्को वैकल्पिक सरकार बहुमतको निर्माण गर्न सक्नु पर्यो? पुष्पकमल दाहालजी यो दुईटा कुरामा ह्याङ हुनुभएको छ। त यो ह्याङ भएर उहाँले समर्थन किन फिर्ता लिन सक्नुभएको छैन भने सिरियस कुरा के छ भने त्यो स्ट्याटिस्टिक्सले पनि देखाउँछ, त्यसलाई ब्याक गर्छ कि उहाँ चाहिँ योभन्दा पहिलेकै चुनावमा पनि योभन्दा धेरै कम राजनीतिक शक्ति लिएर आउनु उहाँको त्यो थियो अवस्था। अहिले चुनावमा गयो भने पुष्पकमल दाहालजीको 10 सिट आउन मुस्किल पर्छ। त्यसकारणले उहाँ चुनावलाई एभोइड गर्दै हुनुहुन्छ र सबैले गाली गर्दै पनि उहाँ चाहिँ यो सरकारलाई लम्ब्याएर अलिकति चाहिँ यसलाई थप अलोकप्रिय बनाएर अलिकति फेरि चाहिँ बटुल गरेर कम्युनिस्टहरूसँग एकता गरेर अगाडि जान सकिन्छ कि भन्ने उहाँको त्यो बाहेक अरू कुनै स्ट्राटेजी छैन र त्यो उहाँको रङ हो। पुष्पकमल दाहालजीको यो के रङ हो भने राजनीतिमा रिस्क उठाउन सक्नुपर्छ। यत्रो जनयुद्ध गरेर आएको नेताले यस्तो यो प्राविधिक कुरामा धारा उपधारामा गएर राजनीति गर्न खोज्दाखेरि जे हविगत हुनुपर्ने हो, जुन डिक्लाइन हुनुपर्ने हो, जुन फल हुनुपर्ने हो पुष्पकमल दाहालजीको, आज त्यही अवस्थामा उहाँ हुनुहुन्छ। अब जसपाको के छ? जसपालाई थाहा छ। जसपा त हिजो सरकारमा समर्थन गरेर उपेन्द्र यादव त त्यहाँ उपप्रधानमन्त्री नै थिए नि। यी सबैले 2/3 भन्दा पनि बढीको शक्ति त ओलीजीलाई बनाएको हो नि। यिनीहरूको समर्थन किन फिर्ता भयो? यिनीहरूको समर्थन किन फिर्ता भयो भन्दाखेरि चाहिँ उपेन्द्र यादवजीले राम्रो पोर्टफोलियो पाउनु भएन भनेर उहाँ फिर्ता हुनुभयो। उहाँलाई स्वास्थ्य मन्त्रालय दियो हैन प्रधानमन्त्रीजीले। उहाँले आफ्नो एजेन्डा लागू भएन भनेर एउटा पोलिटिकल स्टेटमेन्ट दिएर उहाँ त्यहाँबाट निस्किनु भयो। अनि त्यस्तो निस्किसकेपछि उनले वास्ता पनि गरेनन् चाहिँ प्रधानमन्त्री ओलीजीले, मन्त्रालय चेन्ज गरिदिनु भयो। अर्को के छ भने महन्तजी सरकारमा त जानु भएन, तर उहाँले समेतले समर्थन गरेको यो सरकारलाई समर्थन फिर्ता लिनुभयो किनभने मधेसको एजेन्डा लागू भएन भनेर। अहिले के भएको छ? अहिले चाहिँ प्रधानमन्त्री ओलीको सरकार हेर्नुहोस् न, प्रधानमन्त्री ओलीको सरकार सुरुमा 2/3 भन्दा पनि बढीको थियो। जसपाले समर्थन छोड्ने बित्तिकै यो झन्डै 2/3 को हो, झन्डै। अब अहिले माओवादीले प्राविधिक रूपले समर्थन गरिरहेको छ हैन। राजनीतिक रूपले माओवादी सबभन्दा घनघोर विरोधी फेरि ओली सरकारको छ। त्यसकारणले प्राविधिक रूपले मात्रै उहाँ बहुमतको हुनुहुन्छ। अझै थप भन्नुभयो भने प्रधानमन्त्रीको स्थिति के छ भने अहिले न्यून अल्पमतको बहुमतमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
को भन्दा केपी ओलीजी, किनभने माधव झलनाथजीहरूको पनि प्राविधिक रूपले समर्थन छ जस्तो चाहिँ प्रचण्डजीको छ। राजनीतिक रूपले त समानान्तर कमिटी र पार्टी नै गठन भइरहेको छ नि त देशभरि। त यो अल्पमतको सरकार जुन बहुमतको छ, टेक्निकली चाहिँ बहुमतको छ, तर यो न्यून अल्पमतको छ, अल्पमत भन्दा पनि अल्पमतको छ राजनीतिक रूपले। योसँग बार्गेनिङ गर्नको लागि साना पार्टीहरूलाई र क्षेत्रीय पार्टीहरूलाई सजिलो हुन्छ। अहिले जसपाले अब भोलि 3टा पार्टीको सरकार बनाउने आफै सरकारमा हुन्छ। अहिलेको जुन बार्गेनिङ उसले चाहिँ अहिलेको चाहिँ महन्तजी या उपेन्द्रजीले या राजेन्द्र महतोजीले जुन ढङ्गले गर्न सक्नुहुन्छ प्रधानमन्त्रीसँग, तिम्रो सरकारलाई हामी समर्थन दिँदैनौँ, हाम्रो समर्थनपछि तिमी बहुमतको हुन्छौ होइन, तर हाम्रो एजेन्डाहरू छन् केही, हाम्रा चाहिँ रेशम चौधरीका एजेन्डा छन्, हाम्रो चाहिँ संविधान संशोधनका एजेन्डा छन्, हाम्रा साथीहरूलाई लगाइएको मुद्दा फिर्ताका एजेन्डाहरू छन्। यही त हुने मूलत एजेन्डाहरू होइन। तर मैले नबुझिरहेको कुरा यहाँ चाहिँ जसपाले उठाएका मागहरू पुरा गर्नको लागि त 2/3 सरकार चाहिन्छ नि। जसपा सरकारमा गयो भने सरकार बन्ने हो, 2/3 होइन, 2/3 नभइकन संविधान संशोधनै हुँदैन। अनि मधेसका जुन मुद्दाहरू छन् निर्वाचनसँग सम्बन्धित मुद्दाहरू त्यो कसरी पुरा हुन्छ त्यो त जसपालाई पनि थाहा छ। फेरि त्यो जसपालाई पनि थाहा छ। त्यसै कारणले उसको पनि यहाँ के छ भने धेरै इमान्दार प्रयत्न ओलीसँग आफ्ना एजेन्डाहरू लागू गराउने छैन, संविधान संशोधन गर्ने छैन। उसको एजेन्डा के छ, सत्तामा जानु छ, तर त्यसको लागि राजनीतिक एउटा चाहिँ नैतिक ग्राउन्ड तयार गर्नु छ। रेशम चौधरीको विषय पनि हतियार हो त्यो। रेशम चौधरीलाई चाहिँ उहाँले छोड्दे भन्ने बित्तिकै जान्छ। त्यो त जुडिसियरीको विषय हो नि, त्यो थाहा छैन र चाहिँ हिजो चाहिँ उपेन्द्र यादवजी आफै सत्तामा हुनुहुन्थ्यो नि, त उहाँलाई सबै थाहा छ, हरेकलाई हरेक कुरो थाहा छ। अब कालापानी लिम्पू धुरा र लिपुलेक चाहिँ नक्सा त जारी भयो। अहिले प्रधानमन्त्रीले त्यही लोगोलाई हटाउने अर्को एउटा प्रोजेक्ट सुरु भएको छ। हिजो डिभिजनको कुरा पनि आयो, डिभिजनकै लोगोमा पनि देखिहालियो होइन। त्यसकारणले के हुन्छ भने एकपटक एक किसिमले राजनीतिमा नारा र क्रान्तिकारिता सबैलाई देख्ने प्रतिस्पर्धा छ नेपालमा। हजुर, अहिलेको मैले हजुरलाई सरी यहीँ रोकेँ, प्रधानमन्त्री ओलीलाई हटाउने नै अहिलेको विकल्प मात्र हुन्। ओली हट्यो भने सबै कुरा सप्रिन्छ, सबै कुरा मिल्दैन। ओली प्रधानमन्त्री ओलीलाई यस कारणले हटाउनु पर्ने जरुरत छैन कि चाहिँ 2टा कुरा त क्लियर भयो हुन्छ। मैले देखेको प्रधानमन्त्री ओलीलाई हटाउने भनेको उहाँले असंवैधानिक कदम उठाएर त्यो उहाँको कदम असंवैधानिक थियो भनेर अदालतले पनि निर्णय गरिदियो र उहाँले धेरैवटा असंवैधानिक कदम उठाएको हुनाले यो संविधानको रक्षा गर्नको लागि उहाँको विकल्प अत्यन्तै जरुरी छ। अब संविधान नभइकन मुलुक त अगाडि बढ्दैन नि। यो संविधानमाथि उहाँको इन्क्रोचमेन्ट फेरि पनि हुनेवाला छ, फेरि पनि हुँदैछ। उहाँले यो संविधान पढेर संविधान बुझेर उहाँले शासन गर्नुहुन्छ यो विश्वास लाग्दैन। र उहाँले चाहिँ के छ भने उहाँ अब अहिले लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित हुनुभयो संसद पुनर्स्थापना भएर, यो कसैले विश्वास गर्दैन। उहाँबाट निश्चित अभिव्यक्तिहरूले के देखाइरहेको छ भने उहाँ एक ढङ्गले निरङ्कुश, अपारदर्शी र अनुत्तरदायी शासन गर्दै हुनुहुन्छ। उहाँले सुरुमा के भन्नुभयो, हर्दी खाएपछि चाहिँ कोरोना ठिक हुन्छ भनेर। त्यो नेपाली जनताको लागि मजाक थियो नि। अहिले अम्बाको रस भन्ने हुनुहुन्छ, पत्ताको रस भन्ने हुनुहुन्छ। उहाँ वैज्ञानिक पनि हुनु खोज्दै हुनुहुन्छ, संविधानविद पनि हुनु खोज्दै हुनुहुन्छ, उहाँ चाहिँ आध्यात्मवादी पनि हुनु खोज्दै हुनुहुन्छ। रामको मन्दिरै यहाँ छ भनेर चाहिँ उहाँ फेरि आर्कोलोजिस्ट पनि हुँदै हुनुहुन्छ। त्यो प्रधानमन्त्री जोसँग हिजो 2/3 थियो आज अल्पमतको छ राजनीतिक रूपले, यस्तो प्रधानमन्त्रीलाई राखेर यो प्रधानमन्त्रीले गर्ने कर्म भनेको चाहिँ के छ भन्दाखेरि नेपाली जनताको हितमा होइन, आफ्नो गुटको लागि हो। त्यसै कारणले मैले चाहिँ के देखेको भने उहाँको विकल्प खोज्नेहरू कोही पनि अहिले अब फ्रेस छैनन्, सबैलाई नेपाली जनताले टेस्ट गरेको छ। आज प्रधानमन्त्रीको केही शक्ति छ भने उहाँको विकल्प जुन अगाडि आएका छन् नि जुन अनुहारहरू, ती विकल्पहरू भन्दा कतै यो प्रधानमन्त्री नै ठिक हो कि भन्ने त्यो दिमागमा छ नेपाली जनताको। चाहे शेरबहादुरको अनुहार सम्झेर होस्, चाहे माधवजीको, चाहे महन्त ठाकुरको अनुहार हेरेर होइन, यो 3टै भन्दा त बरु केपी ओलीजी नै चाहिँ कमसेकम चाहिँ प्रहसन त गर्नुहुन्छ, हँसाउनु त हुन्छ, बोल्नु त हुन्छ, नगर्दा पनि मैले काम गरेको छु भनेर चाहिँ लखनऊको कुरा त निकाल्नुहुन्छ, यो पनि छ एक थरीलाई। त्यसकारणले लोकप्रिय पनि भइरहनु भएको छ प्रधानमन्त्री ओली। मलाई चाहिँ लोकप्रिय भएको लाग्दैन। मलाई के लाग्छ भने अहिले निर्वाचन भयो भने अब जनमतबाटै थाहा पाउनुपर्ने हो होइन। हिजोको दिनको उहाँको जनमत अब छैन, त्यो त यसै पनि छैन, संसदमै छैन।
उहाँको लोकप्रियता पनि धेरै तल गएछ। तर उहाँको लोकप्रियता जति तल गए पनि उहाँको विकल्प फेरको लोकप्रियता फेरि माथि भएको छैन। समस्या त्यो छ। उहाँको विकल्प फेर जति पनि अगाडि सारिएको छ, चाहे शेरबहादुरजीको होस्, चाहे महन्तजीको होस्, चाहे पुष्पकमल दाहालजीको होस्, यो विकल्प पनि कुनै खासै आकर्षक छैन। त्यसकारणले अहिलेसम्म उहाँले त्यो बुझ्नुभएको छ। अहिलेसम्म उहाँले के बुझ्नुभएको छ भने यिनीहरूलाई चाहिँ यिनीहरू मेरो विकल्प चाहिँ साँठगाँठबाट भयो भने पनि यिनीहरूलाई चाहिँ चुनावमा म देखाइहाल्छु भन्ने उहाँको त्यो विश्वास हो, आत्मविश्वास हो। अन्तिममा मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि प्रधानमन्त्री केपी ओली स्वयं, संसदभित्र र बाहिरका दलहरू, त्यस्तै गरी नागरिक समाजहरूले के गर्नुपर्छ मुलुकलाई ट्र्याकमा ल्याउनको लागि? अब हेर्नुहोस्, प्रधानमन्त्रीजीबाट यो अपेक्षा सम्भव छैन, हुने भए भइसक्थ्यो। उहाँले चाहिँ अब के हुन्छ भने अब केही न केही मर्यादा राजनीतिको हुन्छ क्या, आफ्नो साथीभाइहरूलाई मिलाउने, आफ्नो देशलाई मिलाउने केही न केही मर्यादा हुन्छ नि। अब उहाँले त्यो सबै मर्यादा नागिसक्नु भएको छ। संविधानलाई जोगाउने होइन, संविधानलाई चाहिँ डिस्टोर्सन गरिरहनु भएको छ। आफ्नो साथीभाइहरूसँग झगडा मात्रै गर्नुभएको छैन, 101 व्यङ्ग्यवाद मतलब दिँदै हुनुहुन्छ। नेपालको पहिलोपटक कुटनीतिक संसारमा नेपाललाई चाहिँ उहाँले चाहिँ अब डामाडोल पार्नुभएको छ कुटनीतिमा पनि होइन। त्यसको लामो व्याख्या हुनसक्ला, त्यो छुट्टै विषय हुनसक्ला। त्यसकारणले नेपालको अहिलेको स्थिति भनेको के भने कुटनीतिक क्षेत्रमा पनि असफल, प्रधानमन्त्रीजी पार्टी जोगाएर हिँड्न अगाडि बढ्न पनि असफल, अरू के पनि गर्न सक्दा पनि एउटा एकीकृत कम्युनिस्ट पार्टी राखेर त्यसैबाट आफ्नो विकल्प दिन सक्नु पनि उहाँ असफल। अरू त केही भएन नि। जस्तो कृष्णप्रसाद भट्टराईले पनि के गर्नुभयो, 2 पल्ट काङ्ग्रेस पार्टी फुट्दै पनि गिरिजाप्रसाद कोइरालाले चाहिँ समानान्तर पार्टी गठनको आह्वान गरेको ठाउँमा पुगेर मञ्चमा बसेर यो मेरो पनि पार्टी हो भनेर त्यो पार्टी फुट्नबाट जोगाउनु हो। त्यस्तै संसदमा उहाँसँग बहुमत हुँदाहुँदै उहाँले काङ्ग्रेसभित्र किचलो भयो, ल म छोडिदिन्छु प्राइम मिनिस्टर भनेर पार्लियामेन्टमा बोल्नुभयो र प्राइम मिनिस्टर पद छोडेर हिँड्नुभयो। त्यसैले आज पनि नेपालको राजनीतिमा केही मानिसहरूलाई चाहिँ यो मानिस चाहिँ मतलब चाहिँ यस्तो पो त नेता भनेर भन्दाखेरि कृष्णप्रसाद भट्टराईको पनि नाम आउँछ, यस्तो पो नेता भन्दा गणेश मान्जीले प्राइम मिनिस्टर छोडेको नाम आउँछ, यस्तो पो नेता भन्दा त्यो चाहिँ गिरिजाप्रसाद कोइराला जो माले मसाले मण्डलले एउटै भन्नुहुन्थ्यो, अर्को चरण उहाँको जीवनको सेकेन्ड इन्डिङ्समा गएर उहाँले चाहिँ कम्युनिस्ट त्यो पनि माओवादी हतियार बोकेकोलाई राजाको एगेन्स्टमा गएर मूलधारमा ल्याउनु हो। त कहीँ न कहीँ इतिहासले चाहिँ प्रधानमन्त्री भएर मात्रै चाहिँ मानिसले आफ्नो चाहिँ भूमिका खोज्दैनन् क्या। ओलीजीले चाहिँ अस्ति संसद विघटन भएको बेलुका राजीनामा दिएर म अब छुट्टै भूमिकामा खेल्छु, मेरो अब भूमिका छुट्टै भयो, मैले गरेको चाहिँ संसद विघटन पुनर्स्थापना भयो र म नैतिक रूपले राजीनामा दिन्छु भनेको भए उहाँको हाइट बढ्थ्यो, नेपालको कम्युनिस्ट आन्दोलन एकै ठाउँमा बस्थ्यो होइन। यसरी 3-4 टुक्रामा पनि विभाग हुने थियो। त्यसै कारणले प्रधानमन्त्रीलेबाट अब कुनै पनि निकासको अपेक्षा नराख्नु। अब बाँकी रह्यो के भन्दाखेरि चाहिँ प्रधानमन्त्री विरुद्ध जो संसद पुनर्स्थापनाको पक्षमा थिए 3टा पार्टी, खास गरी त्यो 3टा पार्टीले विकल्प कहिले देलान् कि नदेलान् होइन। अब मलाई के लाग्छ भने यो नयाँ वर्षको हामी चाहिँ पूर्व सन्ध्यामा कुरा गर्दैछौँ, मलाई के लाग्छ नयाँ वर्ष सँगसँगै नेपालमा नयाँ चाहिँ ओलीको वैकल्पिक सरकार चाहिँ निर्माण हुने क्रम सुरु हुन्छ। जतिसुकै चाहिँ प्रचण्डजीले अहिले समर्थन दिए पनि यो समर्थन उहाँले हो फिर्ता लिनुहुन्छ, जतिसुकै जसपा चाहिँ अहिले चाहिँ ओलीजीसँग चाहिँ हनीमुन मनाइरहेको भए पनि यो पनि ब्रेक हुन्छ। र मलाई के लागिरहेछ भने प्रधानमन्त्री को हुन्छ म भन्न सक्दिनँ, तर काङ्ग्रेस, जसपा र माओवादीको संयुक्त गठबन्धनबाट र अरू पार्टीहरू पनि आउँछन्। नयाँ वर्ष 2078मा अहिलेको प्रधानमन्त्रीको विकल्प यो खोज्नु पनि पर्छ र खोज्ने चाहिँ तत्परता पनि र सक्रियता पनि अहिले देखिएको छ। नयाँ वर्ष नेपालमा नयाँ सरकार, तर त्यो सरकारले पनि फेरि शासन गर्न सक्दैन, संविधानमा चाहिँ नयाँ पनि सरकारले पनि शासन गर्न सक्दैन, उसले पनि देर सबेर अब एउटा टाइम जस्तो अहिले नयाँ सरकार बन्यो त्यसलाई 1 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न मिलेन। त 1 वर्ष गयो, 4-4.5 वर्ष त झन्डै कम्प्लिटै भइसकेको हुन्छ। त्यो सरकारले गर्ने भनेको त्यही 1 वर्षको पछि या 1 वर्षको हाराहारीमा नयाँ जनादेशको लागि फेरि जनताकै बिच जाने हो। अहिलेको लडाइँ मूलतः प्रकारान्तरले के बन्दैछ अब भने कसको नेतृत्वमा चुनाव हुने भन्ने बन्दैछ। चुनावमा जाने नै हो, 1 वर्षपछि चुनावमै जाने हो, स्थानीय निकायको चुनाव पनि छ,
संसदको चुनाव पनि छ, प्रदेशको पनि चुनाव छ। चुनाव यहाँ फेरि भ्रम छ एउटा, आफ्नो नेतृत्वमा चुनाव गर्न पायो भने बहुमतै ल्याइन्छ भन्ने सबैलाई छ। तर नेपालको ट्र्याक रेकर्ड त्यस्तो छैन। जसको नेतृत्वमा चुनाव भएछ त्यो हारेको छ प्रायः, सेकेन्ड थर्ड बाँडिरहेछन्। त्यस कारणले मलाई के लागेको छ भने यी सबै राजनीतिकका डाइनामिक्सहरूलाई बुझेर नेपालको कम्युनिस्ट आन्दोलन जोगिने हो भने प्रधानमन्त्रीसँग त्यसको ब्रह्मास्त्र छ। कम्युनिस्ट आन्दोलन जोगाउने हो भने, लोकतन्त्र जोगाउने हो भने त्यसको ब्रह्मास्त्र काङ्ग्रेससँग छ। मधेसवादीहरूले आफ्नो हक, अधिकार, पहिचान यी सबैको राजनीतिलाई ठिक ढङ्गले लिएर जाने हो भने त्यो चाहिँ एउटा कुरा के पक्का बुझे हुन्छ भने त्यो चाहिँ हिजो अस्ति चाहिँ कसको नेतृत्वमा सरकार बन्यो त्यसमा लिबरल पार्टी भनेको काङ्ग्रेसै हो। अहिलेको जसपा धेरै हदसम्म नेपाली काङ्ग्रेससँग नजिक हुनुपर्नेमा आधारहरू भेट्दछु, चाहे त्यो महन्तजीको होस्, चाहे चाहिँ के छ भन्दाखेरि चाहिँ महतोजीको होस् या अरू कसैको होस्। हो त्यहाँ बाबुरामजीको पृष्ठभूमि एउटा छुट्टै छ होइन, एउटा माओवादी आन्दोलनबाट आएको, नभए धेरै त्यहाँ चाहिँ मानिसहरू चाहिँ लोकतान्त्रिक आन्दोलनबाट नै गएका छन्। भोलिको दिनमा मलाई के लाग्छ भने यो स्वाभाविक पनि हुनसक्ला, एउटा नेतृत्वको चाहिँ चयन, सर्वस्वीकार्य नेतृत्वको चयन र चाहिँ 1 वर्षपछि निर्वाचनमा जानको लागि नेपाली जनता अब तयार भए हुन्छ। 78 सालमा नभए पनि 79 सालको सुरुमै, वैशाखमै या चाहिँ 78 सालको चैतमा नयाँ जनादेशको लागि चाहिँ वातावरण बनिसकेको छ। यसलाई समय दिनमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई यो अवसर दिएकोमा, नयाँ वर्ष अगाडि छ, सबैलाई नयाँ वर्षको शुभकामना दिँदै, मलाई यो अवसर दिएकोमा यो टिमलाई पनि शुभकामना दिँदै बिदा हुन्छु।